हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। वर्ण भनेको के हो, वर्णाश्रम भनेको के हो, जात भनेको के हो र शरीर भनेको के हो, आत्मा भनेको के हो, यसमा भेद छ। सबैभन्दा पहिला हामी यो बुझौं कि यो शरीरमा म बस्दछु। मेरो शरीर छुट्टै हो र त्यसमा निवास गर्ने म छुट्टै हुँ। यो शरीर जुन छ, यो मनुष्यको शरीर 4 लाख प्रकारका छन् भनेर पद्म पुराणले भन्दछ। जलजा 9 लक्षाणि स्थावरा लक्ष्य विशन्ति कृमया रुद्र संख्यकः। अरे जलमा 9 लाख प्रकारका विभिन्न शरीरहरू छन्। अरे स्थावरा लक्ष्य विशन्ति 20 लाख प्रकारका वनस्पतिहरूको शरीर छ। अरे कृमया रुद्र संख्यकः कीट पतंगरहरू 9 लाख प्रकारका छन्। रे पंक्षिणाम 10 लक्षिणाम 10 लाख प्रकारका पंक्षीका शरीरहरू छन्। रे त्रिमसला लक्षिणी पशुवः 30 लाख प्रकारका पशु शरीरहरू छन्। रे भने चतुर लक्षाणी मानुष मनुष्य शरीर 4 लाख प्रकारका छन्। यो शरीर जुन छ यो 4 लाख प्रकारको छ भनेर शास्त्रले भनेको छ। हुन पनि तपाईले यसो नियालेर हेर्नुहोस् त, हाम्रो पृथ्वी लोकमा मूलतः 3 प्रकारका शरीरहरू देखिन्छ। एउटा काला प्रकारको अफ्रिकनहरू, एउटा गोरा प्रकारको सेतो शरीर अमेरिकन युरोपमा, भने एउटा रातो प्रकारको यो एसियामा। यी 3 प्रकारका शरीरभित्र पनि उपशरीरहरू छन्। हाम्रो एसियन शरीरमा राता प्रकारका शरीरमा हेर्ने हो भने मलेसियाको एक प्रकारको शरीर छ, चाइनामा एक प्रकारको शरीर छ, हाम्रो भारतवर्षमा एक प्रकारको शरीर छ। अझ भारतवर्षभित्र पनि प्रवेश गर्नुहुन्छ भने यहाँ पनि विभिन्न प्रकारका शरीरहरू तपाईँ देख्नुहुन्छ। भारतीयहरूको त्यस्तै आफ्नै विभिन्न प्रकारका शरीरहरू छन्। हाम्रो नेपालभित्र प्रवेश गर्ने हो भने हेर्नुहोस्, गुरुङ भन्ने एउटा शरीर गुरुङहरूको अर्कै छ, बाहुनहरूको शरीर अर्कै छ। यहाँ क्षेत्रीयहरूको शरीर देख्ने बित्तिकै चिनिन्छ। हामी छुट्याउन पनि सक्दछौँ अनुहार र शरीर मात्र हेरेर। र यसरी 4 लाख प्रकारको शरीर छ हेर्नुहोस्। र यो शरीर कसले कुन शरीर प्राप्त गर्ने त्यो विधाताले तय गर्छन्। आत्मा विचरण गरिरहेको हुन्छ र उसले शरीर कुन शरीरमा प्रवेश गर्ने भन्ने कुरा त्यो आत्माको प्रकृति कस्तो छ त्यो अनुरूप प्रकृति माताले विधाताले त्यसलाई तद अनुरूप शरीरमा प्रवेश गराउँदछ। यसलाई यसरी बुझ्नुस्, विभिन्न किसिमका सवारी साधनहरू हुन्छन्। बस हुन्छ, ट्रक हुन्छ, टेम्पो हुन्छ र त्यस्तै चालकहरू पनि विभिन्न प्रकारका हुन्छन्। कुनै चालक ट्रक चलाउनमा निपुण होला, कुनै टेम्पो चलाउनलाई निपुण होला। जसरी त्यो मालिकले टेम्पो चलाउन निपुण भएको चालकलाई टेम्पो नै प्रदान गर्दछ, जो ट्याक्सी चलाउन निपुण भएको चालकलाई ट्याक्सी नै प्रदान गर्दछ, त्यस्तै गरिकिन तपाईँ आत्मीय स्वरूपको तपाईँ सुरवीर हुनुहुन्छ, उदारवादी हुनुहुन्छ, तपाईँ अति भौतिकवादी हुनुहुन्छ भने त्यो गोरा शरीरको क्यारेक्टरिस्टिक हो। तपाईलाई गोरा शरीर नै उपयुक्त हुन्छ भने तपाईलाई त्यस्तै शरीर दिइन्छ। किनभने गोरा शरीर साहसी हुन्छन्, उदारवादी हुन्छन्। त्यस्तै गरिकिन तपाईँ यदि वैराग्यता चाहने, मोक्ष प्राप्त गर्न चाहने, ईश्वरतिर अति आसक्त हुन चाहने, तपाईलाई यो व्रतहरू निर्जला एकादशी गर्न मन पर्दछ, त्यो सामर्थ्यता तपाईलाई चाहिएको छ भने तपाईलाई बाहुनको शरीर दिइन्छ। त्यो शरीरको पाएपछि तपाईलाई त्यस्ता कार्यहरू भगवत उपासना गर्न सजिलो हुन्छ। जो 4 लाख प्रकार शरीरभित्र कुनै शरीर उसलाई यसरी प्रदान गरिन्छ। अब यो भइसकेपछि त्यो आत्माले 4 लाख प्रकारका शरीर मध्ये कुनै निश्चित शरीर प्राप्त गरिसकेपछि त्यो जीवात्मा भयो। अब उसले शरीर प्राप्त गर्यो, उसको एउटा निश्चित शारीरिक गुण अवगुण हुन जान्छ। ऊ कुनै कार्यमा दक्ष हुन्छ, कुनै कार्यमा अदक्ष हुन्छ। र यसरी त्यो शरीरको एउटा झुण्डलाई, समूहलाई जात नस्ल भनेर भनिन्छ। हेर्नुहोस्,
यो जात र नस्ल नै हुँदैन, जातै हुँदैन भनेर जुन आजकल झ्याली पिटिन्छ, यो भनेको मानिसहरूलाई झुटै बोलेर भए पनि, असत्य नै बोलेर भए पनि मधुर रस चखाइदिने एउटा तरिका मात्र हो। जात जेमा पनि हुन्छ, ईश्वरले जम्मैमा जात प्रदान गर्नुभएको छ। चामलमा पनि पोखरेली भन्ने चामल हुन्छ, पोखरेली मसिनो भन्ने हुन्छ, बासमती भन्ने चामल हुन्छ। तपाईले कुकुरमा हेर्नुभयो भने 400 भन्दा बढी जातहरू पत्ता लागिसकेको छ। कुनै एल्सिसन भन्ने जात हुन्छ, कुनै एप्सो भन्ने जात हुन्छ, कुनै भोटे कुकुर हुन्छ। बाघमा हेर्नुभयो भने पाटे बाघ भन्ने हुन्छ, बेङ्गाल टाइगर भन्ने हुन्छ, अथवा साइबेरियन टाइगर भन्ने हुन्छ। कहाँ छैन जात? चरामा पनि हुन्छ, भँगेरामा पनि हुन्छ, कुखुरामा पनि हुन्छ। त्यस्तै गरिकन मनुष्यमा पनि त्यो जीवले प्राप्त गरेको शरीरको आधारमा उसको गुण दोषहरू कस्तो देखा पर्यो, त्यसको निश्चित समूहलाई जात भनेर भनिन्छ। हाम्रो देशमा नेपालमा हेर्ने हो भने गुरुङ, मगर, राई, लिम्बू, उपाध्याय, राणा, शाही, ठकुरी यो जातहरू, यो थर हो। थरले जातलाई देखाउँदछ। जात भन्ने हुन्छ। यदि जात नहुने भइदिया भए बेलायतीहरू बेलायतदेखि नेपालमा त्यही गुरुङ, मगर, राई, लिम्बू, ठकुरीलाई नै सेनामा भर्ना गर्नको लागि त्यति टाढादेखि किन आउँथे होला? त्यहाँ गएर अन्य कसैले सबै बराबर जात हुँदैन भन्दै जानुस् त के तपाईलाई भर्नामा लिन्छ? लिँदैन। जात नहुने भइदिया भए किन पुलिसहरूले, प्रहरीहरूले त्यो एल्सिसन कुकुरलाई नै चोर पत्ता लगाउनको लागि, सुँगाउनको लागि प्रयोग गरेको होला? किन भोटे कुकुर नै त्यो भेडाहरूलाई चराउनको लागि प्रयोग गरिएको होला? तसर्थ जात हुन्छ र जातको आफ्नो आफ्नो गुण अवगुण हुन्छ। अब तपाईहरूले भन्नुहुन्छ होला, अमेरिका, युरोपमा त जात छैन नि, त्यहाँ त छैन, त्यहाँ त सब समान छ, यही जात किन नेपाल, इन्डियामा मात्रै हुने त? यो कारण के हो भने यसको मूल कारण अन्तर्जातीय विवाह हो। यो स्पष्ट बुझौँ। यहाँ पनि के गरौँ भने एउटा सानो प्रयोग गर्नुहोस् न। काठमाडौँमा कुकुरहरू छन्, हामी यसो गरौँ, यहाँ कुकुरलाई उही नस्लका कुकुरहरूको बीच क्रस गर्न बन्द गरिदिउँ। एल्सिसन र एल्सिसनको बीचमा क्रस हुन नदिउँ। एल्सिसन र कुनै अर्कोको बीचमा अन्तर्जातीय होस्, यसलाई हामीले जबरजस्ती गरौँ, प्रयोग गरेर हेरौँ के होला। के एल्सिसन कुकुर र एप्सो अथवा भोटे कुकुरको क्रसबाट जन्मिएको के एल्सिसन नै हुन्छ? हुँदैन, त्यहाँ अर्कै जन्मिन्छ। त्यसै गरिकन यो प्रयोग तपाईले गरेपछि केही जेनेरेसन पछि, 20-40 वर्षपछि के होला? त्यहाँ एल्सिसन भन्ने कुनै जात रहने छैन तपाईको सहरमा, त्यहाँ कुनै भोटे भन्ने जात रहने छैन। यो अन्तर्जातीय क्रसले गर्दाखेरि यी सबै नस्लहरू नष्ट हुनेछन्। अर्थात् कुनै एकमा नस्लमा भएको जिन्स अर्को नस्लमा छरफुस्टिन जान्छ हेर्नुहोस्, र यसरी नस्ल सखाप हुन्छ। यही भएको छ अमेरिका, युरोपमा। त्यहाँ अन्तर्जातीय विवाह यति भयो कि त्यहाँ अब यो कुनै निश्चित जात भन्ने रहेन, नस्लै छैन। तर हाम्रा पुर्खाहरूको गौरवान्वित इतिहासले गर्दाखेरि धन्यवाद छ हाम्रा पुर्खाहरूलाई कि उहाँहरूले आफ्नो जातलाई कमसेकम बचाएर राखेका छन्। त्यसैले म गुरुङ हुँ भनेर तपाईले भन्न सक्नुहुन्छ सगौरव, म ठकुरी हुँ, म उपाध्याय हुँ भनेर तपाईले आफ्नो नस्लको बारेमा बखान गर्न सक्नुहुन्छ सगौरव। यसरी यो नस्ल अर्थात् जात भन्ने हुन्छ। अब यसलाई अन्तर्जातीय विवाह गराएर छ्यासपिस गराइदिएर यो जात नष्ट गराइदिने हो कि, वा तपाईँ यदि उपाध्याय हुनुहुन्छ अथवा तपाईँ गुरुङ हुनुहुन्छ भने तपाईले आफ्नै नस्लको भित्र क्रस गराएर तपाईको छोराको त्यस्तै स्थानमा विवाह गराएर आफ्नो त्यही नस्ललाई प्रोटेक्ट गरेर राखिरहने हो कि, वा अमेरिका, युरोप जस्तै छ्यासबिस गराइदिन चाहनुहुन्छ? यो भने तपाईको हातमा छ।
यो भनेको नस्ल हो, हेर्नुहोस्, जात हो। यहाँ एउटा कुरा मात्र के बुझ्नु पर्दछ भने जात भन्ने हुन्छ, तर जातको आधारमा भेदभाव गर्न पाइँदैन। जातमा कोही केही स्तरमा दक्ष हुन्छन्, कोही केही ठाउँमा दक्ष हुन्छन्। हाम्रो शास्त्रमा बाहुनहरूलाई उच्च स्थानमा यस कारण राखिएको हो कि त्यो शरीर भनेको त्यो यस्तो कम्बिनेसन हो जसमा वैराग्यता प्राप्त गर्न सहज हुन्छ, जसले ऊ ईश्वरतिर ऊ जान उसलाई त्यो शरीरबाट सजिलो हुन्छ, वेदाध्ययनमा ऊ निपुण हुन्छ। तसर्थ त्यो वर्गलाई उच्च राखिएको हो। क्षत्रियलाई त्योभन्दा तल यसकारण राखियो कि ऊ रजोगुणमा बढ्ता लाग्यो, वैश्य शूद्र यसै गरिकन। अब यहाँ यदि युद्धको पराक्रमको आधारमा यसलाई विभाजन गरिने हो भने शूद्र सबैभन्दा माथि हुन जान्छ, क्षत्रिय त्यसपछि हुन आउँछ होला, अनि वैश्य अनि ब्राह्मण। यसरी कोही कुनै क्षेत्रमा दक्ष हुन्छन्, कोही कुनै क्षेत्रमा दक्ष हुन्छन्। जातको आधारमा कोही कसैलाई भेदभाव गर्दछ, हेप्दछ भने त्यो चाहिँ अपराध हो। अब आयो वर्ण भनेको के हो। वर्ण भनेको त्यो निश्चित शरीर प्राप्त गरेको जीवात्मा जब त्यसले कुन गुणसँग त्यसले लसपस गर्दछ। सृष्टिमा 3वटा गुण हुन्छ, हेर्नुहोस्, सतो, रजो र तमो। र यदि त्यस जीवात्माले चाहे जुनसुकै नस्लको होस्, चाहे गुरुङ होस्, चाहे नेवार होस्, चाहे ठकुरी होस्, चाहे बाहुन शरीरको होस्, अथवा चाहे अमेरिकन होस्, अथवा चाहे अफ्रिकन होस्, जुनसुकै शरीरको रहे तापनि यदि त्यस जीवात्माले सतोगुणसँग धेरै खेल्दछ आफ्नो जीवनकालमा पूर्वजन्मदेखि लिएर, यसरी सतोगुणमुखी भएको त्यो जुन जीवात्मा छ त्यसलाई ब्राह्मण भनेर भनिन्छ। क्षत्रिय भनेको त्यो नस्ल प्राप्त जीवात्माले, त्यो शरीर प्राप्त जीवात्माले यदि रजोगुणसँग धेरै खेल्यो भने त्यसलाई क्षत्रिय भनेर भनिन्छ। यदि त्यसले रजो र तमो गुण मिश्रितसँग धेरै लसपस गर्यो आफ्नो जीवनकालमा भने त्यसलाई वैश्य भनिन्छ। भने यदि त्यस जीवात्माले तमो गुणसँग धेरै लसपस गर्यो भने त्यो जीवात्मालाई शूद्र भनेर भनिन्छ। यसरी ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भनेको 4 वर्ण हुन्। भगवान श्री कृष्णले गीताको 4औं अध्यायको 13औं श्लोकमा चतुर्वण्यम मया सृष्टिम गुण कर्म विभागशः भनेर भन्नुभएको छ। 4वटा वर्ण मया सृष्टिम भन्नुभएको छ, मेरो सृष्टिमा। फेरि भन्न चाहे 4 वर्ण छन् मेरो सृष्टिमा। सृष्टि भनेको नेपाल मात्रै होइन, सृष्टि भनेको अमेरिका पनि हो, युरोप पनि हो, सृष्टि भनेको चाइना पनि हो। र यी सबै क्षेत्रमा, चाहे अमेरिका होस्, चाहे रसिया होस्, जहाँ पनि चाहे जुन नस्लको होस्, त्यसले यदि सतोगुणसँग लसपस गरेको छ भने त्यसलाई ब्राह्मण भनेर बुझ्नुहोस्। त्यसले रजोगुणसँग लसपस गरेको छ भने त्यसलाई क्षत्रिय भनेर बुझ्नुहोस्। त्यसले रजो र तमो मिश्रित गुणसँग लसपस गरेको छ, त्यस्तो किसिमको उसको अन्तर्हृदय छ। सतो रजो तमो त्रय गुणमै यस प्रकृतिमा रजो र तमो गुणको भाव अत्यधिक छ भने त्यसलाई वैश्य मान्नुहोस्। भने तमो गुण भाव अत्यधिक छ भने त्यसलाई शूद्र भनेर मान्नुहोस्। अब यसो गरेपछि के हुन्छ? यसो गर्ने बित्तिकै के हुन्छ भने यदि त्यो जीवात्माले चाहे जोसुकै होस्, चाहे जुनसुकै नस्लको होस्, चाहे जुनसुकै थरको होस्, चाहे अमेरिकन होस्, यदि त्यसले सतोगुणसँग लसपस गर्दछ, गर्ने बित्तिकै त्यसमा अटोमेटिकल्ली स्वतः यस्ता गुणहरू आउँदछ भनेर भगवान श्री कृष्णले गीताको 18औं अध्यायको 42औं श्लोकमा भन्नुहुन्छ। समो दमस तपः शौचम शान्तिरार्जवम एव च ज्ञानम विज्ञानम आस्तिक्यम ब्रह्म कर्म स्वभावजम। ब्राह्मणहरूको गुण हेर्नुहोस्। यदि तपाईले, चाहे तपाईँ जुनसुकै थरको होस्, जुनसुकै नस्लको होस्, यदि तपाईले सतोगुणसँग बढ्ता लतपत गर्नुभयो, सतोगुणमै हुनुभयो भने तपाईमा समो भन्ने गुण आउँदछ अरे। त्यो प्रस्फुटित हुन जान्छ तपाईमा आफसे आफ। समो भनेको आफ्नो मनलाई नियन्त्रण गर्न सक्ने सामर्थ्यता,
दम भनेको आफ्नो इन्द्रियलाई दमन गर्न सक्ने। यो इन्द्रियले त के माग्छ, यता जाउँ भन्छ, उता जाउँ भन्छ, चुप्लाट त इन्द्रिय, त आँखा चुप्लाट, त कान बढ्दा नकरा, यो भन्न सक्ने सामर्थ्यता, यो जिब्रो त चुप्लाट भनेर भन्न सक्ने सामर्थ्यता तपाईँले प्राप्त गर्नुहुन्छ। शौचम भनेको शुद्धता, शान्तिर आर्जवम, शान्तिर भनेको शान्तिमयता, आर्जवम भनेको सरलता, ज्ञानम विज्ञानम आस्तिक्यम, तपाईँ ज्ञानी हुनुहुनेछ। त्यसपछि तपाईँ विज्ञान ज्ञान तपाईँको वेद अध्ययन गर्न सक्ने शक्ति तपाईँमा स्वतः बढोत्तरी भएर जानेछ। यो भनेको ब्राह्मणहरूको शक्ति हो, ब्रह्म कर्म स्वभावजम। अनि यदि तपाईँले रजोगुणसँग धेरै लसपस गर्नुभयो, सतो रजो तमो त्रिगुणमयी यस विश्व ब्रह्माण्डको रजोगुण तपाईँमा बढ्ता हावी भयो भने तपाईँको आफै प्रस्फुटित भएर आउने के गुणहरू हुन् त भन्दा गीताको 18औं अध्यायको 43औं श्लोकमा भन्नुहुन्छ भगवान श्रीकृष्णले शौर्य तेजो धृतिर दाच्यम युद्ध चप्यपलायनम। शौर्य तेज, धृतिर भनेको धैर्य गर्न सक्ने सामर्थ्यता, दाक्ष्यम भनेको उद्यमशीलता, युद्ध चप्यपलायनम तपाईलाई राष्ट्र प्रेम जागेर आउँदछ। अनि राष्ट्रमाथि कसैले घात गर्न लाग्यो भने तपाईँ त्यसको लागि आफ्नो ज्यान दिन तयार हुन सक्नुहुने तपाईको त्यस्तो भावना तपाईँमा आउँदछ। युद्ध चप्यपलायनम, युद्ध गर्न सधैँ तम्सिरहने, धर्म युद्ध गर्न, दानम ईश्वर भावश्च, दान गर्न तपाईँलाई मन लाग्छ अनि ईश्वरप्रति अति समर्पित हुने तपाईँको मन जागृत भएर आउँछ। यसरी रजोगुणसँग तपाईँ लाग्ने बित्तिकै यी हुन् क्षत्रिय भएर तपाईँ आफै क्षत्रिय बन्नुहुन्छ भने तपाईँ रजो र तमो मिश्रित गुणसँग लसपस तपाईँको भयो भने तपाईँमा कस्तो गुणहरू प्राकट्य भएर आउँछन् त भन्दा भगवान श्रीकृष्णले भन्नुहुन्छ कृषि गौरक्ष वाणिज्यम वैश्य कर्म स्वभावजम। यो वैश्य हुनुभयो। अब तपाईँलाई अलिकति धन प्राप्तिको इच्छा जाग्दछ अनि तपाईँ कृषिमा, व्यवसायमा, व्यापारमा अनि गौरक्षा यो तपाईँको भित्री इच्छा हुन्छ। त्यस्तो भयो भने तपाईँ जान्नुहोस् तपाईँ पक्का वैश्य हुनुभयो। भने शुद्र तमोगुणमा तपाईँ लाग्नुभयो भने तपाईँको कस्तो किसिमको व्यवहार हुन्छ त, तपाईँको गुणहरू कस्तो हुन्छ भने तमोगुणमा लागिसकेपछि के हो तमोगुण भनेको? उसलाई मांसाहार मनपर्छ, उसलाई यो मदिरा सेवन मनपर्छ, उसलाई जुवा तास मनपर्छ, यस्तो गुण उसमा प्रस्फुटित हुन थाल्छ। यी विभिन्न क्रियाहरूले गर्दा ऊ पढ्न पनि सक्दैन, कुनै पनि शक्ति सामर्थ्य नभएपछि बाध्य भएर परिचर्यात्मकम कर्म शूद्रस्यपि स्वभावजम। अब त्यो के हुन्छ? अब उसले अन्यको सेवा गर्ने, अब ऊ शारीरिक परिश्रमका कार्यहरू गर्न अगाडि बढ्दछ। किनभने अन्य कुनै पनि कार्य गर्ने त्यसमा सामर्थ्यता नै हुँदैन। यसरी ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भन्ने कुरा कस्तो गुणसँग त्यसले खेल्यो त्यसको आधारमा स्वतः प्रस्फुटित हुन जाने यो हो। यदि यहाँ कसैले यसको प्रमाण खोज्नुहुन्छ, कसरी तपाईँ भन्न सक्नुहुन्छ ब्राह्मण भनेको त जन्मिने बित्तिकै बाहुन हुने हो, जन्मे बित्तिकै छेत्री हुने हो भन्ने यदि तपाईँले यहाँ गर्नुहुन्छ भने यसको प्रमाण श्रीमद् भागवत महापुराणको 7औं स्कन्धको अन्तिम अध्यायमा अर्थात् 11औं अध्यायको 35औं श्लोक 7, 11, 35 मा स्वयं नारद मुनिले युधिष्ठिर महाराजलाई भन्नुहुन्छ यस्य यलक्षणं प्रोक्तम पुंसो वर्ण विव्यञ्जकम तत् अन्यत्रपि दृश्यत तत् तेनैव विनिर्दिश्यत। यो भनेको के भने यस्य त्यसले यलक्षणं प्रोक्तम जस्तो जस्तो लक्षण देखाउँदछ, यलक्षणं प्रोक्तम पुंसो वर्ण विव्यञ्जकम। यो अहिले भर्खर मैले जुन ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रका गुणहरू मैले बताएँ त्यसले यी मध्ये जस्तो जस्तो गुण देखाउँदछ नारद मुनि भन्दै हुनुहुन्छ त्यो व्यक्ति चाहे जस्तो सुकै होस्, चाहे जुनसुकै थरको होस्, चाहे जुनसुकै नस्लको होस्, यदि त्यसले त्यस प्रकारको त्यो 4वटा मध्ये जस्तो जस्तो त्यसले गुण दोष देखाउँदछ यत अन्यत्रपि दृश्य, चाहे त्यो नस्ल जस्तो सुकै होस्, तद तेनैव विनिर्दिश्यत, त्यसलाई त्यही नै सम्झनु।
श्रीमद् भागवत महापुराण 7:11-35। विशेष गरी जन्मिने बित्तिकै ब्राह्मण हुन्छ, जन्मिने बित्तिकै क्षेत्री हुन्छ भन्नेलाई अनुमोदन गर्ने यहाँहरूले यो श्लोक अवश्य हेर्नुहोला। हाम्रो हिन्दू धर्मबाट पलायन भएर जाने कारण, क्रिश्चियन भएर जाने कारण, यो मूल कारण शास्त्रले दिएको ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यसको मूल परिभाषाबाट विचलित भएर गई थरको आधारमा, चाहे आफ्नो व्यवहार जस्तो सुकै होस्, शास्त्रले त के भन्छ, तपाईँ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र को हो भनेर थाहा पाउनु मन छ भने यसो आँखा चिम्लेर नियालेर आफूलाई हेर्नुहोस्। ममा कस्तो शक्ति छ, कस्तो बानी छ मेरो, ममा सम दम तप गर्न सक्ने शक्ति छ, मसँग वेदाध्ययन गर्ने शक्ति छ, मलाई शास्त्रप्रति अति रुचि छ, मैले आफ्नो इन्द्रिय दमन गर्न सक्ने शक्ति छ भने तपाईँ ब्राह्मण हो। त्यो छैन, मलाई आफ्नो देश राष्ट्र प्रेम मनपर्छ, मलाई राष्ट्रको लागि ज्यान दिन मन लाग्छ, मलाई आफ्नो धर्मको लागि ज्यान दिन मन लाग्छ भने तपाईँ क्षेत्रीय हो। यदि तपाईँ भित्री रूपमा होइन, मलाई धन प्यारो छ, मलाई व्यापार व्यवसाय मनपर्छ, म कसरी धन बर्ता कमाऊ, धन प्रति बर्ता आवेश हुनुहुन्छ भने सोच्नुहोस् तपाईँ वैश्य हो। भने स्व इन्द्रिय तृप्ति, मलाई असाध्यै घुम्नु मन लाग्छ, आँखाको तृप्ति, मलाई खाली कानको तृप्ति गराउन मन लाग्छ, मलाई धर्म कर्म मतलब छैन, मलाई जिब्रोको स्वादको लागि मांसाहारै भए पनि मासु भए पनि खान्छु म, तँ व्रत नगरा, मलाई मनपर्छ, तँ को होस् बोल्न सिकाउने। यसरी आफ्नो इन्द्रिय तृप्ति, मै खाऊ मै लाऊ, मै सुख शयलमा बाँचु, यस्तो तपाईँलाई मनपर्छ, आफूलाई निहाले हेर्नुहोस्, तपाईँ शूद्र हो। चाहे तपाईँको थर उपाध्याय किन नहोस् र कथित तल्लो थर यदि तपाईँको छ तैपनि तपाईँ आफ्नो मनलाई दमन गर्न सक्ने, तपाईँले आफ्नो इन्द्रियलाई दमन गर्न सक्ने तपाईँको क्षमता छ भने तपाईँ ब्राह्मणको श्रेणीमा हुनुहुन्छ भनेर यो कुरा बुझ्नुहोस्। तर हाम्रो समाजमा आफूलाई थरको आधारमा ब्राह्मण भन्दै कथित तल्लो जातलाई उसले खाएको गिलास पनि नछुने, उसलाई मन्दिर पनि प्रवेश गर्न नदिने यी अपराधीहरू हुन्। र यी व्यक्तिहरूले गर्दाखेरि हाम्रो हिन्दू धर्म, यति ठुलो सत्य धर्म, वैदिक सनातन हिन्दू धर्म धरापमा पारिदिए। व्यक्तिहरूले धर्म छोडेर जाने धेरै कारणहरू मध्ये एउटा यो पनि कारण हो कि उसलाई आफ्नै समाजमा हेपिएर राखियो। समाजमा अहिले पनि त्यही नै व्याप्त छ, तर हाम्रो शास्त्रले दिएको त्यो परिभाषा होइन। शास्त्रमा त मनुष्यलाई हेप्ने, अन्य मनुष्यलाई तल देख्ने, त्यो स्वयं शूद्र भइगयो। अन्य व्यक्तिलाई छुवाछुत गर्ने, त्यो गर्ने र हेच्याउने त्यो व्यक्ति शूद्र हो। फेरि तपाईँले प्रश्न गर्नु होला, त्यसो भए तपाईँ अर्को नस्लको व्यक्तिसँग विवाह गरेर देखाइदिनुहोस् न त। फेरि यहाँ चाहिँ अर्को कुरो आउँछ, यो नस्लको कुरो आउँछ। म क्षेत्रीय हुँ भने म मेरो आफ्नो नस्ललाई म प्रोटेक्ट गरेर राख्न चाहन्छु, त्यसैले म क्षेत्रीयलाई नै सकभर रुचाउँछु। कोही ब्राह्मण होला, उसले आफ्नो ब्राह्मणत्वलाई बचाउन चाहन्छ, उसले ब्राह्मण नै विवाह गर्न चाहन्छ। कोही गुरुङ होला, उसले आफ्नो गुरुङपनलाई बचाउन चाहन्छ, उसको आफ्नो वीरता, गुरुङ भन्ने बित्तिकै वीरता, मगर, राई, लिम्बू, ठकुरी उहाँहरूले आफ्नो त्यो बचाउन चाहनुहुन्छ भने उनीहरूले आफ्नै नस्ल खोज्छ। अब यसमा आएर अन्य जातलाई विवाह गरेन भनेर हेपेको भनेर बुझ्नु भएन। यो त्यही हो, तेरो गर्ने नै त्यही हो। श्री कृष्णले अर्जुनलाई तिमी क्षेत्रीय हौ, अर्थात् तिमी रजोगुणमय तिम्रो चेतना छ। शौर्य, तेज, धृति, दाक्ष्यम, युद्ध चप्य पलायन। तिमी युद्धको लागि युद्ध गर, अब धर्मको लागि युद्ध गर। हिंसा परमो धर्म, यो सत्य हो। तर शास्त्रले भन्छ धर्म हिंसा तथैव छ। धर्म रक्षाको लागि यदि हिंसा गर्नु पर्यो भने पनि, दुष्टहरूको नाश गर्नु पर्यो भने पनि त्यो तिनीहरूको नाश गरिनु पर्दछ भनेर शास्त्रले भन्छ।